आज म तपाईलाई भन्न गइरहेको छु फेसबुकमा गर्नै नहुने पाँचवटा कामहरू जुन चाहिँ तपाईले जानेर होस् अथवा नजानेर जो सबैले गरिराख्छन्। सो यो सब कुरा तपाईले सुधार्नु भएन भने तपाईको जुन फेसबुक एकाउन्ट छ र तपाईको जुन पर्सनल डाटा छ नि कुनै पनि बेला कम्प्रोमाइज हुन सक्छ, अरूको हातमा जान सक्छ र तपाईको कुराहरू ह्याक पनि हुन सक्छ। लाइक फेसबुक भयो, धेरै टाइपको कुराहरू तपाईको ह्याक पनि हुन सक्छ। सो फेसबुकमा यो पाँचवटा काम चाहिँ साथीहरू तपाईँहरू एकदमै ध्यानपूर्वक अथवा सोचेर गर्नुहोला। कस्तो टाइपको कामहरू हो यो जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। कुनै क्वेसन छ भने तल तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब पहिलो काम म तपाईँलाई भन्न गइरहेको छु जुन चाहिँ तपाईँले फेसबुकमा गर्नुहुन्छ, थर्ड पार्टी वेबसाइटहरूमा थर्ड पार्टी एप्लिकेसनहरूमा फेसबुकबाट लगइन गर्नु। जस्तै कि तपाईँलाई कुनै एप्लिकेसन युज गर्नु परेमा अथवा कुनै वेबसाइटमा जानुभयो, कुनै टुल युज गर्नुभयो, त्यहाँनिर लगइन गर्न भन्छ, तपाईँ डाइरेक्ट चाहिँ आफ्नो फेसबुक आइडीबाट लगइन गरिहाल्नुहोस्। त्यो एप्लिकेसन अथवा त्यो वेबसाइट चाहिँ तपाईँको फेसबुकमा लिङ्क भइहाल्छ। अब यस्तो अवस्थामा तपाईँले त्यो साइटलाई युज गरेर त्यसपछि त्यतिकै छोडिदिनुहुन्छ र जब तपाईँले लगइन गर्नुहुन्छ त्यो साइटले चाहिँ धेरै टाइपको पर्मिसनहरू पनि माग्छ, तर तपाईँहरू जस्ट अलाउ अलाउ गरिदिनुहुन्छ र युज गर्न थाल्नुहुन्छ। तर साथीहरू तपाईँहरू यो गरिदिनुहुन्छ भने यसले पनि तपाईँको फेसबुक आइडीलाई ह्याक गर्न सक्छ, यहाँसम्म कि तपाईँको पर्सनल डेटा चाहिँ यो थर्ड पार्टी साइटहरूले लिन सक्छ, किनभने तिनीहरूले चाहिँ अलरेडी तपाईँसँग धेरै टाइपको पर्मिसनहरू लिएको हुन्छ। यस्तो अवस्थामा साथीहरू तपाईँले कुनै बेला कुनै वेबसाइटमा गएर लगइन गर्नुभएको छ भने त्यस्तो टाइपको वेबसाइटहरूलाई तुरन्त आफ्नो फेसबुक एकाउन्ट रिमुभ गर्नुहोस्। रिमुभ गर्नको लागि म तपाईँलाई साइडमा आफ्नो मोबाइल फोन देखाइरहेको छु। तपाईँ के गर्नुहोस् भने आफ्नो फेसबुक एकाउन्ट खोल्नुहोस्, तिनवटा लाइन भएको अप्सनमा जानुहोस्, त्यसपछि यहाँनिर तल गर्नुहोस्, सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। अब यहाँनिर साथीहरू सिम्पली तपाईँहरू तल गर्नुहोस्। तल गर्नुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा अप्सन छ एप्स एन्ड वेबसाइट भन्ने, यसमा क्लिक गर्नुहोस् र यहाँ आएर साथीहरू तपाईँहरू हेर्नुहोस्। तपाईँ चाहिँ यदि कुनै साइटहरूमा लगइन गर्नुभएको छ भने यहाँनिर तपाईँलाई देखाइदिइहाल्छ। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, मैले यो यो साइटहरूमा चाहिँ लगइन गरेको थिएँ आफ्नो फेसबुकलाई प्रयोग गरेर। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, केही चाहिँ एक्सपायर भइसकेको छ, केही चाहिँ यहाँनिर देखाइरहेछ। सो यहाँनिर आएर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा यदि तपाईँलाई कुनै त्यस्तै अननोन साइटहरू देखायो अथवा अननोन एप्लिकेसनहरू देखायो भने तपाईँले त्यसलाई चाहिँ यसरी क्लिक गरेर चाहिँ रिमुभ गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, मेरोमा छ अझै तिनवटा सब, यो तिनवटालाई म चाहिँ यहाँबाट रिमुभ गरिदिन्छु। तर यसमा पनि तपाईँले धेरै टाइपको कुराहरू पाउनुहुन्छ, जस्तै कि यो टिकटक भयो, टिकटकले खासै प्रब्लम हुँदैन, अडोबीले पनि खासै प्रब्लम गर्दैन, तर यो लुडो भन्ने गेम जुन छ नि यसलाई चाहिँ म यहाँबाट हटाइदिन्छु। सो यसमा आएर तपाईँहरू हेर्नुहोस्, कुनै त्यस्तै एप्लिकेसन छ जुन चाहिँ तपाईँले खासै सुन्नु पनि भएको छैन, खासै नाम पनि चलेको छैन होइन, तर तपाईँको फेसबुकसँग लिङ्क छ भने हटाइदिनुहोस्। यसले चाहिँ जस्ट तपाईँको डाटाहरू लिने मात्र काम गर्छ, पछि चाहिँ यसले चाहिँ तपाईँको फेसबुक एकाउन्टमा तपाईँको धेरै टाइपको प्रब्लमहरू जस गर्न सक्छ। सो यस्तो टाइपको एप्लिकेसन अथवा यस्तो टाइपको वेबसाइटहरूलाई आफ्नो फेसबुक एकाउन्टबाट चाहिँ तुरन्त रिमुभ गरिदिनुहोस्। अब म तपाईँलाई दोस्रो कुरा भन्न गइरहेको छु जुन रहेको छ टु फ्याक्टर अथेन्टिकेसन। यो चाहिँ मलाई लाग्छ सबैले आफ्नो फेसबुक एकाउन्टमा गरेर राख्नुपर्छ। यसले चाहिँ तपाईँको फेसबुक एकाउन्टलाई फेसबुकलाई एकदमै सुरक्षित बनाउँछ। यसमा कस्तो हुन्छ भने यसलाई अन गरिदिनु भयो भने कसैले बाइचान्स तपाईँको कुनै ट्रिक लगाएर पासवर्ड कसैले थाहा पाइहाल्यो भने त्यसले पनि ओपन गर्न सक्दैन के। यो चाहिँ एकदमै सिक्योर माध्यम हो र यसको बारेमा मैले डिटेल भिडियो बनाएको छु। यसमा म चाहिँ भन्दिनँ, म स्क्रिनमा तपाईँलाई यो भिडियो देखाइरहेको छु। यदि तपाईँले अन गर्नुभएको छैन भने त्यो टु फ्याक्टर अथेन्टिकेसनलाई अन गर्नु होला। यसमा कस्तो हुन्छ भने तपाईँले कसैलाई पासवर्ड पनि सेयर गरिदिनु भयो भने जबसम्म उसले चाहिँ तपाईँको अनुमति तपाईँले अनुमति जबसम्म उसलाई दिनुहुन्न तबसम्म उसले चाहिँ खोल्न सक्दैन, चाहिँ एकदमै काम लाग्नेछ। मैले जुन भिडियो देखाएँ त्यो चाहिँ गएर चेकआउट गर्नुहोला, आई बटनमा र भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। अब म तपाईँलाई तेस्रो कुरा भन्न गइरहेको छु जुन रहेको छ तपाईँको फेसबुक आइडीमा भएको इमेल आइडी अथवा नम्बर। जस्तै कि तपाईँलाई थाहा नै होला फेसबुक एकाउन्ट बनाउनको लागि हामी चाहिँ कि त इमेलबाट बनाउन सक्छौँ कि त नम्बरबाट। अब तपाईँले इमेल अथवा नम्बरबाट बनाउनु भएको छ भने त्यो इमेल र त्यो नम्बरलाई सुरक्षित साथ राख्नुपर्छ। यदि यो नम्बर र तपाईँको इमेल कसैलाई थाहा भइहाल्यो भने उसले चाहिँ तपाईँको जस फिसिङ गरेर भए पनि तपाईँको एकाउन्ट चाहिँ ह्याक गर्न सक्छ। सो यो नम्बर र इमेल चाहिँ एकदमै काम लाग्छ। बाइचान्स तपाईँको फेसबुक एकाउन्ट बिग्रियो भने हामीले चाहिँ ओटिपीहरू मगाउनु परेमा त्यही नम्बरमा अथवा इमेलमै आउँछ। मैले हेर्ने गरेको छु धेरैजनाले के गर्छ भने फेसबुक एकाउन्ट बनाइहाल्छ, त्यसपछि कुन इमेल कुन नम्बर युज गरेको छौँ खासै ध्यान राख्दैन के। सो तपाईँले आफ्नो फेसबुक एकाउन्टमा कुन नम्बर युज गर्नुभएको छ होइन त्यो नम्बरलाई सुरक्षित साथ राख्नुहोला, अथवा इमेलबाट बनाउनु भएको छ भने इमेल पनि सुरक्षित साथ राख्नुहोला, कसैलाई सेयर नगर्नुहोला। अब त्यस्तै कुनै मान्छेको हातमा परिहाल्यो भने तपाईँको जस एकाउन्टहरू ह्याक पनि हुनसक्छ धेरै टाइपको तपाईँलाई इमेलहरू पठाएर। सो यो कुरा पनि तपाईँले सुरक्षित साथ राख्नु। अब म तपाईँलाई
चार नम्बरको कुरा भन्न गइरहेको छु जुन रहेको छ तपाईँको डकुमेन्टहरू। जस्तै कि साथीहरू तपाईँले थाल्यो भने हामीले चाहिँ धेरै टाइपको अनलाइन साइटहरूमा गएर जब फर्महरू भर्छौँ, जस्तै कि डिमेट एकाउन्टहरू बनाउनु पऱ्यो, सरकारी साइटहरूमा जस्तै कि धेरै टाइपको कुराहरू छ, राष्ट्रिय परिचय पत्रहरू बनाउनु पऱ्यो भने त्यहाँनिर हामीसँग हाम्रो पर्सनल डकुमेन्टहरू माग्छ होइन, धेरै टाइपको डकुमेन्टहरू, र मोबाइलबाट हामीले डकुमेन्ट बनायो भने अथवा त्यसको साइज बढ्छ। अब त्यो साइजलाई घटाउनको लागि तपाईँले अनलाइन वेबसाइटहरूको प्रयोग गर्नुहुन्छ है, धेरै टाइपको अनलाइन वेबसाइट छ जसले चाहिँ तपाईँको डकुमेन्टलाई चाहिँ पिडिएफबाट जेपिजीमा कन्भर्ट गरिदिन्छ अथवा जेपिजीबाट पिडिएफमा कन्भर्ट गरिदिन्छ। सो यस्तो टाइपको साइटहरू प्रयोग गर्दैहरू हुन्छ, त्यो पनि खास गरिकन सरकारी डकुमेन्टको लागि। यो चाहिँ साथीहरू तपाईँहरू एकदमै गलत गरिदिनुहुन्छ। यदि तपाईँको पर्सनल डकुमेन्टहरू जुन चाहिँ तपाईँको प्राइभेसीसँग रिलेटेड छ, जस्तै कि तपाईँको नागरिकता, तपाईँको पासपोर्टहरू यदि कुनै थर्ड पार्टी साइटमा गएर तपाईँ कन्भर्ट गरिदिनुहुन्छ, यहाँनिर तपाईँ एउटा कुरा के सोच्नुहुन्छ भने जुन चाहिँ तपाईँले कन्भर्ट गर्नुहुन्छ नि त्यो चाहिँ सबै डाटा चाहिँ तिनीहरूको सर्भरमा गएर अपलोड हुन्छ। सो कसैले तपाईँको यदि गभर्मेन्ट आइडीहरू पाइहाल्यो भने त्यसले चाहिँ सजिलैसँग तपाईँको फेसबुक आइडीमा पहुँच बनाउन सक्छ। केही पनि गर्नु पर्दैन, जस्ट गुगलमा जान्छ, एउटा ह्याकिङवाला फर्म भरिदिन्छ, त्यहाँनिर जस पर्सनल कुराहरू माग्ने गर्छ, जस कि सरकारी डकुमेन्टहरू माग्ने गर्छ, तिनीहरूले जस सब्मिट गरेर तपाईँकै एकाउन्टलाई चाहिँ तिनीहरूले आफैले रिकभर गरिहाल्छ क्या। सो कुनै पनि थर्ड पार्टी साइटहरूमा कुनै पनि सरकारी डकुमेन्टहरू भयो, नागरिकता पासपोर्टहरू भयो, त्यो चाहिँ कहिले पनि त्यसको साइज घटाउनु बढाउनु पऱ्यो भने नगर्नुहोला। सिम्पल टाइपको कुराहरू, फोटोहरू छ होइन, यताउतिको कुराहरू छ भने त्यसलाई चाहिँ गर्न सक्नुहुन्छ, तर यो चाहिँ सरकारी डकुमेन्ट हुन्छ नि जुन चाहिँ हामीलाई गभर्मेन्टले प्रोभाइड गर्छ, त्यो चाहिँ कहिले पनि नगर्नुलाई, एकदमै डेन्जर छ। अब म तपाईँलाई अन्तिमको कुरा भन्न गइरहेको छु, यो पनि तपाईँलाई एकदमै काम लाग्छ। साथीहरू आजकल तपाईँले हेर्नुहुन्छ नेपालमा पनि धेरै ठाउँमा चाहिँ फ्री वाइफाई अथवा पब्लिक वाइफाई जस धेरै ठाउँमा तपाईँले पाउनुहुन्छ। बस स्ट्यान्डमा जानुभयो भने त्यहाँनिर पनि तपाईँले धेरै टाइपको वाइफाईहरू हेर्नुहुन्छ, जसमा चाहिँ कुनै पनि कोड हुँदैन, फ्री वाइफाई हुन्छ, त्यहाँ बसेर जो चलाउन सक्नुहुन्छ। यदि तपाईँको आफ्नै मोबाइल फोनमा कुनै धेरै टाइपको एकाउन्टहरू लगइन गर्नुभएको छ, फेसबुक भयो, अरू धेरै टाइपको सोसियल मिडियाहरू हुनसक्छ, र तपाईँ प्रायःजसो पब्लिक वाइफाईहरू युज गर्नुहुन्छ होइन, पब्लिक वाइफाईको लोभ गर्नुहुन्छ, कहाँनिर फ्रीमा वाइफाई छ त्यहाँ गएर म चलाउँछु भनेर सोच्दै हुनुहुन्छ भने यो पनि तपाईँले गलत गरिदिनुहुन्छ। कुनै दिन तपाईँ ह्याकिङमा पर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँले जुन राउटरसँग कनेक्ट हुनुहुन्छ होइन, त्यो राउटरको पछाडि को मान्छे बसेको छ त्यो तपाईँलाई थाहा हुँदैन कि, कसैले पनि तपाईँलाई केही कुरा फ्रीमा दिँदैन। आइन, मलाई थाहा छ होइन, धेरै ठाउँमा चाहिँ वर्लिङको पनि फ्री वाइफाईहरू आउँछ, त्यो चाहिँ अलिक सुरक्षित हुन्छ, तर धेरै ठाउँमा मैले हेरेको छु होइन, पब्लिक वाइफाई लेखेर फ्री भएको हुन्छ होइन, खास गरिकन बस स्ट्यान्डहरूमा, ट्राभलहरू गर्नुभयो भने होटलहरूमा तपाईँले हेर्नुहुन्छ है। सो यस्तो टाइपको फ्री अथवा पब्लिक वाइफाईहरू युज नगर्नुलाई, युज गर्नु छ भने खासै सानोतिनो काम छ भने गर्नुहोस्, तर जस ब्याङ्किङ कुराहरू भयो होइन, लगइन गर्ने टाइपको कुराहरू भयो त्यो चाहिँ नगर्नुहोला। तपाईँले के कुरा टाइप गर्नुहुन्छ होइन, यदि त्यो वाटर आउटरको पछाडि त्यस्तै कुनै मान्छे बसिरहेको छ भने तपाईँले टाइप गरेको कुरा पनि उसले जस पत्ता लगाउन सक्छ के। 10 रुपियाँमा डाटा आउँछ, त्यसलाई लिनुहोस् र आफ्नो पर्सनल कामहरू गर्नुहोस्, तर यो पब्लिक वाइफाईहरूसँग चाहिँ तपाईँ टाढै भन्नु। सो यही थियो आजको यस भिडियोमा। भिडियो कस्तो लाग्यो तपाईँले तल चाहिँ अवश्य पनि कमेन्ट गर्नुहोला। केही काम लाग्ने युजफुल भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, समय छ भने यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला, यो सब भिडियो पनि तपाईँलाई एकदमै काम लाग्छ, महत्त्वपूर्ण भिडियोहरू रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।